यतै साँप छ, यतै जनावर छ, सबै छ, तर ऊ परमेश्वरको दिनमा छ। अनि यहाँ बाइबलले के भन्दछ, ऊ आत्मामा थियो। कहाँ थियो अरे? सबैले भन्दा केमा, कहाँ थियो अरे? सबैले भनौँ न, आत्मामा थियो। अनि आत्मामा हुँदाखेरि चाहिँ बाइबलले के भन्दछ, 10 पदमा जाउँ, यहाँ भन्दछ, प्रभुको दिनमा म आत्मामा थिएँ र तुरैको जस्तो एउटा चर्को आवाज मेरो पछाडि सुनिरह्यो। के अरे, मैले के गरेँ? रातो विङमा के छ यहाँ? मैले, सबैले भन्दा मैले, सबैले भन्नु मैले सुने, सबैले भन्दा सुने। अनि मलाई इन्ट्रेस्टिङ लागेको कुरो चाहिँ के भने, ऊ पद्मस टापुमा छ, उसले कसको आवाज सुन्यो? परमेश्वरको आवाज सुन्यो। हेर्नुहोस् है, उसले साँपको आवाज सुनेन, पद्मस टापुको उसले समस्याको आवाज सुनेन। जो मान्छे परमेश्वरको आत्मामा हुन्छ नि, आत्मामा छ भनेर कसरी थाहा हुन्छ? थाहा छ, उसले समस्याको भन्दा ज्यादा परमेश्वरको आवाज सुन्छ। धेरै पटक मान्छेहरू चाहिँ असजिलोपनमा भएको बेलामा समस्याको आवाज मात्रै सुन्छ, विरामको आवाज मात्रै सुन्छ, अभावको आवाज मात्रै सुन्छ। तर बाइबलले के भन्दछ, यहोन्नाले परमेश्वरको तुरैको आवाज सुनेको छ। हालेलुया, तुरैको आवाज सुनेको छ। सबैले मसँग भन्नु न, आमेन। यदि तपाईँ आत्मामा छु भनेर छुट्याउन चाहनुहुन्छ भने नि, पास्टर विनय म आत्मामा कहिले हुन्छु भनेर थाहा पाउन चाहनुहुन्छ भने नि, समस्याको समस्यै समस्या तपाईँले देख्नुहुन्न, समस्यामा पनि मौका देख्नुहुनेछ तपाईँ। हेर्नुहोस् है, यहोन्नाले के गर्यो, समस्यामा साप गरेर उसलाई ठुङ्नु आइरहेको छ, जनावर टोक्नु आइरहेको छ, अनि रोमको सैनिकले कहाँ लगेर राखिदिएको छ? भिल्लामा होइन, उसलाई भेकेसनको आइल्यान्डमा होइन, पद्मस टापुमा लगेर राखिदिएको छ, जहाँ चाहिँ गोमनले उसलाई ठुङ्नुको लागि खेदाइरहेको छ। तर तपाईँलाई थाहा छ, समस्यै समस्या भएको समयमा नि उसले के गर्यो थाहा छ? तुरैको आवाज सुन्यो, तुरैको आवाज सुन्यो। अनि बाइबलले के भन्दछ, अनि 11 पदले के भन्दछ, सुन्नुहोस् है, 11 पदले के भन्दछ, तिमी जे देख्छौ सो एउटा पुस्तकमा लेख। हेर्नुहोस् है, यताबाट साँप आउँदैछ भने के देख्छ, के देख्छ? यताबाट जनावर टोक्न आउँदैछ भने के देख्छ उसले? पद्मसापमा उसले यसो हेर्दाखेरि, पर हेर्दाखेरि, आफै समुद्र पो रहेछ, म त आमामा समुद्रको बिचमा पो रहेछु। तर बाइबलले के भन्दछ थाहा छ, तिमीले जे देख्छौ, हेर्नु, सबैले भन् त, म जे देख्छु, हेर्नुहोस् है, परमेश्वरले के भन्नुभयो यहोन्नालाई, तिमी जे देख्छौ त्यही नै लेख। तर मलाई मन परेको कुरो चाहिँ के हो त भन्दाखेरि, सुन्नुहोस् है, उसले चाहिँ नि समस्या देखेन, उसले परमेश्वरको प्रकाशलाई देख्यो। के देख्यो अरे? मान्छेले समस्यामा पनि समस्या देख्नु हुँदैन, उसले परमेश्वरको मौकालाई देख्नुपर्छ। अब मेरो जीवनमा केही आशिष आउँदै रहेछ, त्यो कुरो पो देख्नुपर्छ। अनि यहोन्नाले के गर्यो, उसले साँपले ठुङ्नुको लागि उसलाई खेदाइरहेको बेलामा, जनावरले टोक्नुको लागि खेदाइरहेको बेलामा, ओ पद्मस टापुको असजिलो ठाउँमा हुँदाखेरि पनि उसले गनगन गर्ने समयलाई लिएन, तर परमेश्वरको कुरालाई देख्यो र लेख्यो। अनि त्यही लेखेको कुरा आज हामी पढ्दैछौँ। तपाईँ पनि तपाईँले गरेको कुरोहरू परमेश्वरको राज्यमा अरूको लागि आशिष भएको चाहनुहुन्छ? असजिलोपनमा आउँछौँ, कोही बेला घरमै समस्या हुन्छ, काममै समस्या हुन्छ, हेल्थमा समस्या हुन्छ, तपाईँको सबै क्षेत्रमा समस्या हुन्छ। अनि यहाँ तपाईँले यहोन्नालाई हेर्नुभयो भने, यसो घुमेर हेर्दाखेरि, यता पो साँप आइरहेको छ, यता पो जनावर टोक्नुको लागि आइरहेको छ, यता भागेर जाउँ भने रोमको सैनिकले रुँगेर बसिरहेको छ, पद्मस टापुमा लगेर राखिदिएको छ। तर मजाको कुरो चाहिँ के हो भने, असजिलोपनबाट नै परमेश्वरको मूल्यको आशिष, ठुलो आशिष चाहिँ प्रकाशको पुस्तक बाहिर आएको छ। सबैले मसँग भनौँ न, आमेन, हालेलुया। पद्मस टापु यस्तो टापु हो जहाँ चाहिँ विषालु सर्पहरू थियो, तर असजिलो ठाउँमा पार्दाखेरि पनि प्रभुको आवाज सुन्ने मान्छेहरू चाहिँ नि सजिलो आशिष बाहिर लिएर आउँछ। सबैले भनौँ न, आमेन। हामी पनि असजिलोपनमा हुन्छ, हुन्छ कि हुँदैन उसले भन्नुहोस् त, हुन्छ कि हुँदैन भन्नुहोस् त, हुन्छौँ हामी पनि। तर तपाईँलाई थाहा छ, यो असजिलोपनमा मान्छेले गनगन गरेन र प्रभुको आवाज सुन्यो भने नि, परमेश्वरले तपाईँबाट एकदम उत्तम कुरो बाहिर लिएर आउनुहुनेछ। सबैले भनौँ न, आमेन। एकजना पास्टरको गवाही मैले हेर्दै थिएँ, यो पास्टरलाई यति थियोलोजनले विरोध गर्यो, अनि यो पास्टरलाई थियोलोजनले विरोध गर्दाखेरि सबैले भन्यो, अब के अरे, अहिलेको प्रचारहरू कस्तो छ, जिन्स प्यान्ट लगाएर, जिन्स प्यान्ट लगाएर एकदम 6 प्याक भएको, 8 प्याक भएको के अरे प्रचारकहरू छ अहिले, अनि थियोलोजनहरू चाहिँ डाक्क
नयाँ कोट लगाउँछ, अर्काको कुरा गर्छ। अचम्म लाग्ने त बाहिरबाट राम्रो, भित्रबाट सबभन्दा गन्दै छ। अनि मैले भनेको एकचोटि थियोलोजियन हुनु, नेपाली थियोलोजियन नहुनु भनेको मैले। नेपाली थियोलोजियनले चाहिँ अर्काको मात्रै विरोध गर्छ, बाइबलको थियोलोजियन पावलले चाहिँ अर्कालाई उठाएको छ। तपाईँलाई थाहा छ बाइबलको थियोलोजियन जो बाइबलले भन्छ पावल चाहिँ थियोलोजियन हो, ऊ त्यतिखेरको जमानाको पिएचडी होल्डर हो, तर उसले चाहिँ अर्कालाई उठाउने काम गरेको छ। हाम्रो थियोलोजियनहरू चाहिँ के हुन्छ, त्यसको ड्रेस भएन, त्यसको नाक भएन, त्यसको कपाल भएन, त्यसको प्रचार गर्ने शैली भएन, अनि उनीहरू भएन भन्दा भन्दै कतिखेर मान्छेहरू अघि नै निस्किएर हिँड्दछ। तर मेरो उत्साह छ कुनै मान्छेलाई पनि बाहिरको कुरोले जज नगर्नुहोस्, किनभने हाम्रो परमेश्वरले चाहिँ भित्रलाई माया गर्नुभएको। सबैले भनौँ न आमेन, हालेलुया। यो थियोलोजियनहरू बसिरहेको थियो, विभिन्न पास्टरहरूको कुरा गरिरहेको थियो। एकजना इन्टरभ्यू लिने मान्छेले भन्यो कि एकजना त्यो पास्टर स्टिफन फोर्टिकलाई चाहिँ के भनेर सोच्छौ नि तिमी भनेर सोच्दाखेरि एउटा थियोलोजियनले डाइरेक्टली भन्यो, अनक्वालिफाइड, नपढेको भन्यो। फेरि उही चाहिँ पढेको हो तर अनक्वालिफाइड, योग्यकै छैन भन्यो। अनि उसको पालो के गर्यो थाहा छ, किताब लेख्दै थियो, त्यो थियोलोजियनले अनक्वालिफाइड भनेको, अर्को उसको पालो त्यही अनक्वालिफाइड भन्ने नै न किताबको नाम राखिदियो। अनि न्युयोर्कको बेस्ट टाइम सेलर भयो त्यो किताब फेरि, किनभने कोही कोही बेला हामी असजिलोपनमा नि हामी यसले पो मलाई टोक्यो, यसले पो मलाई विरोध गर्यो, यो मेरो परिवारमा यस्तो भयो भन्ने कुरोहरू हामी धेरै गर्छ कि। तर यही असजिलोपनमा नि प्रभुलाई धन्यवाद दिनुहोस् कि, गनगन नगर्नुहोस्, परमेश्वरले तपाईँको जीवनमा उत्तम कुरोलाई लिएर आउनुहुनेछ। सबैले भनौँ न आमेन, सबैले भनौँ आमेन। अब तपाईँले के अरे असजिलो ठाउँ र असजिलो समयलाई कहिले पनि श्रापको रूपमा नहेर्नुहोस्, जहिले पनि मौकाको रूपमा हेर्नुहोस्। आशा गर्दछौँ यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र अरू साथीभाइहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।